राष्ट्रपति गेम सङ्घलाई अब सङ्घको मार्फत जानु पनि तर खेलकुद परिषदको मार्फत जान्छ. मैले 2 वर्ष मैले टाइम दिन सकिनँ. आफ्नो मात्रै मान्छे च्याप्ने बानी भएको भएर यो अलिकता 2 वर्ष कार्यकालमा काम चाहिँ नभएको होइन. सदस्य सचिव चाहिँ कुनै सङ्घको अध्यक्ष छ भने त्यो सङ्घमा कति बजेट जान्छ, अरू सङ्घमा कति बजेट आउँछ. यहाँ त सबैजना राजनीति गर्ने र आफ्नो कार्यकर्ता भन्ने ठाउँ पो त भइराखेको छ. जो मैले मनोनित गरेको मान्छेहरू मेरो पक्षमा छैन. एथलेटिक सङ्घको नाममा कति पैसा बाँकी छ तपाईँले हेर्न जानुहोस् र व्यक्तिको नाममा कति पैसा बाँकी छ. 62 हो कि 64 लाख त व्यक्तिको नाममा छ. वहाँ भत्ता खान पाउँछ नि त्यो गेम गर्ने जसम्म. अनि हामी कहाँ आउनुको सट्टा चिफ कोर्टमा जाने अनि चिफ कोर्टको नाममा लिस्टमा परेन भने चाहिँ अनि हामी कहाँ दौडेर आउने अनि हामी कहाँ कम्प्लेन गर्न आउने. यो चुनाव गर्न सकेन भने नेपाल चाहिँ प्रतिबन्धित हुन्छ कुनै इन्टरनेसनल गेममा. पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क, सरल ब्याङ्किङ सबैका लागि. लेप्लेस टिभीमा तपाईँलाई स्वागत छ. धन्यवाद. आराम हुनुहुन्छ? आराम. राजनीति कहाँ छ अहिले? खेलकुदको बारेमा सोध्नु हुँदैछ कि राजनीतिको बारेमा? पहिले राजनीति सोधेँ मैले 2 मिनट. राजनीतिको कुरा गऱ्यो भने अब दुईटा सरकार छ. खास गरेर एउटा मेजोरिटीको सरकारले मात्रै भनौँ न, एकता सरकारले नि राम्रोसँग भिजन भयो भने चाहिँ धेरै प्रभाव पार्न सक्छ. र दुईटा सरकारले पनि हरेक क्षेत्रमा अस्त व्यस्तै छ जस्तो लाग्छ. खेलकुदको राजनीति नि, अब खेलकुदको राजनीतिबाट कुरा गरौँ. नेपाली एथलेटिक्स यति बेला कुन अवस्थामा छ? हेर्नुहोस्, अहिले नेपाल एथलेटिक को अवस्था अहिले 0 भनौँ न. यस्तो हेर्दाखेरि चाहिँ अब अहिले खेलाडी उत्पादन मात्रै गरेर पनि हुँदैन. खेलकुदै एकदम आधुनिक साइन्टिफिक तरिकाले संसारभरि विकास भइराखेको छ. खेलाडी र इन्फ्रास्ट्रक्चर भएर पनि हुँदैन. कोचहरू पनि हामीले उत्पादन गर्नुपर्ने छ. कोचहरूको पनि उत्पादन गर्दाखेरि खालि अहिले नेपालमा के भइरहेछ भनेदेखि पूर्व खेलाडीहरू कोचहरू भइराखेको छ भनौँ न. उनीहरूको चाहिँ त्यो कोचको पनि कोचिङ, अब जस्तो हामी आइएएफको अन्तर्गतमा पर्छौँ, नेपाल एथलेटिक एसोसिएसन, इन्टरनेसनल एथलेटिक इन्टरनेसनल एमेच्योर एथलेटिक फेडरेसनको अन्तर्गतमा पर्छौँ. त्यसभन्दा मुनतिर एजियन ट्रिपल ए एजियन एथलेटिक एसोसिएसन छ. त्यसपछि अहिले हामीले यो सार्कको पनि बनाउन खोजिराखेको छौँ र देशको आउँछ र आइएएफको मापदण्ड अनुसार हामी चल्नुपर्छ. आइएएफले हामीलाई जस्तो आइएएफको कोचको पनि मापदण्ड दिएको छ, जस्तो लेभल 1, लेभल 2, लेभल 3 5 लेभल 5 हाम्रो कोचहरूको चाहिँ ऊ भनौँ न डिग्री जस्तै 5 लेभल 5 लेभलसम्म छ. र हाम्रो एथलेटिक्समा चाहिँ 100 मिटर्स, 200 मिटर्स, 400 मिटर्स, 800 मिटर्स, 1500 मिटर गरेर लगभग हाम्रो 35 हो कि 36 खेल छ भनौँ न, इभेन्टहरू छ. अब त्यो लेभल 1, लेभल 2 एउटामा 100 मिटर्समा लेभल 1 गऱ्यो भन्दै लेभल 3 पुग्यो भन्दैमा 200 मिटर्समा लेभल 2 त्यो एउटै हुन्छ. हरेक इभेन्टमा लेभल 1 लेभल 5 छ. अब हाम्रो कोचहरू लेभल 1 पनि पास गरेको धेरै कम छ अथवा न्यूनै अवस्थामा छ होला. त्यस्तै गरेर टेक्निकल साइड पनि छ, जस्तो यो जस्तो तपाईँले अम्पायरहरू भन्छ नि, त्यो टेक्निकल अफिसियलहरू उत्पादन पनि गर्नुपर्ने छ. त्यो टेक्निकल अफिसियल पनि अहिले के भइराखेको छ भनेदेखि हामी कि कोचहरूबाटै उत्पादन भनौँ न, त्यो अब उनीहरूको अनुभव थियो, गेम खेल्यो खेलाडी काम चलाउ भइरहेछ भनेर एकदम. अब कस्तो छ भनेदेखि हाम्रो अहिले अब मै अध्यक्ष हुँ, 4 वर्षसम्म अब तपाईँले भन्नु होला के गर्यो भनेर म त्यो आउँछु. हजुर, अहिले एथलेटिक सङ्घ भनेको प्रोफेसनल मान्छेहरू छैनन् भनेर बुझ्दा के हुन्छ? एकदम, जस्तो मैले इन्डियामा के देखेँ भनेदेखि कोचहरू एउटा क्याटेगोरीको पिपलबाट आउँदैछ खेलाडीहरू. जस्तो यो टेक्निकल अफिसियलहरू हुन्छ नि, जस्तो जागिर, जस्तो अब हामी
पास हुन्छ नि, अब जस्तो डिग्री पास गरेर एमबिएमा जान्छौँ, यो स्पोर्ट्समा पनि रुचि राख्ने, किनभने उनीहरूको त त्यहाँ त टेक्निकल अफिसियलहरू त चाहिन्छ नि, इन्डियाले त एकदम राम्रो गरिराखेको छ, अथवा अरू देशहरूमा त्यो टेक्निकल अफिसियल बन्न गएर पनि रोजगार पाइराखेको छ नि त, बुझ्नुभयो भने. त्यसैले अब पढे लेख्या मान्छेहरू, हाम्रो मुख्य समस्या कसरी तपाईँले मलाई सोध्नुभयो भने, हिजो हाम्रो नेपालको अपब्रिङिङमा कस्तो थियो भनेदेखि, अलिकता पढाइमा राम्रो छैन भने ए यसलाई चाहिँ आर्मीमा पठा अथवा पुलिसमा पठा अथवा खेलकुदमा लगाइदिए भन्ने हुन्थ्यो नि. तर अहिले ठ्याक्क उल्टो भएर आएको छ. यही तिनवटा उसमा आर्मीमा सबैभन्दा अब जस्तो तपाईँ हेर्नुहोस्, केही कोर्स गरेर आउनुपर्छ, पढ्नुपर्छ, नत्र भने तपाईँले क्याप्टेनमै त्यो पढ्न सकेन भने फेरि क्याप्टेन म्याक्सिमम् लप्टनसम्म पुग्ला, क्याप्टेन पनि हुन सक्दैन. फेरि क्याप्टेन गर्नलाई लप्टनबाट फेरि जाँच दिनुपर्छ, मेजर हुन मेजर भएपछि फेरि कर्नल हुनलाई एउटा जाँच पढिरहनु पर्छ नि. जस्तो खेलकुदमा पनि त्यस्तो आइसक्यो कि. तर अब हाम्रो स्ट्रक्चरै कस्तो छ भनेदेखि, धेरै जस्तो खेलाडीहरूको जस्तो अब खेल सकियो, अब वैकुण्ठ मानन्द दाईकै कुरा गरौँ न, म मेरो कार्यकालभन्दा अगाडि हाम्रो यो स्याफ गेम्स हुन लागेको थियो अरे, अनि यो लेभल वान लेभल टू कोर्सहरू गराउनु पर्यो भनेर त्यो बेलाको अध्यक्षले चाहिँ त्यो क्लास चलाएको थियो अरे. अब यहाँ को थियो बाहिरबाट त त्यो पढ्ने मान्छेहरू चाहिँ थिएन, त्यही कोचहरू त्यही खेलाडीहरूबाटै उत्पादन गर्नु भनौँ न यो जाँच गराउनु पर्यो. तर धेरै यस्तै हाम्रै टप खेलाडीहरू पनि फेल भयो के. अब यहाँ फेल हुँदाखेरि ए यो अब भनौँ न पास हुने अवस्था देखिएन, बाहिरबाट लिएर आएर भनौँ न अब विद्यार्थीहरूलाई लिएर आएर जो पढ्ने विद्यार्थीहरूलाई लिएर आएर त्यसमा तालिम गरेर भने चाहिँ ए बाहिरबाट लिएर आयो भन्ने पनि आरोप आएको भन्ने कुरा सुन्छु म त्यसको त्यो बेलाको अध्यक्षसँग. धेरै बुझ्नु भएको रहेछ हजुरले. त्यसपछि हजुर त पढेको सबै कुरा बुझेको राजनीति पनि जानेको मान्छे, एथलेटिक्स सङ्घको नेतृत्व गर्दा चार वर्षमा के गर्नुभयो भनेर सोध्यो भने के जवाब छ हजुरसँग? हेर्नुहोस् म मेरो पनि केही कमजोर भयो होला. मेरो दुई वर्षको कार्यकाल, म के भन्न चाहन्छु भनेदेखि, म 10 वर्ष अगाडि म एथलेटिक्सको भाइस प्रेसिडेन्टमा मलाई मनोनित गरेको थियो. त्यो 9-10 महिनाको कार्यकाल मात्रै भयो त्यो सङ्घ के अब भन्नु न, यहाँ सधैँ स्पोर्ट्सको पोलिटिक्स तपाईँले सोद्धाखेरि त्यो डिजल्भ भयो हामी गयो. तर 9 महिनाको कार्यकालमा झन्डै 19 वटा गेम गराएको थियौँ भन्नु न, यहीँ आन्तरिक यहीँ टुर्नामेन्टहरू र विदेश पनि पठायौँ. त्यस्तै गरेर अब अहिले त्यो कार्यकालदेखि अहिलेसम्म 14 वर्षसम्म हाम्रो विवादमा थियो र मैले त्यो भनौँ न कमाई भनौँ न मेरो टाउकोमा मेरो नेतृत्वमा आइयो, लथालिङ्गै थियो भनौँ न. अब कोचको ऊ पनि छैन, हामी छौँ तर भनौँ न सबै अब अहिले गेम राष्ट्रमा गेम भइराखेको भने राष्ट्रपति गेम भन्छ, राष्ट्रपति गेमहरू हुन्छ, त्यो राष्ट्रपति गेम सङ्घलाई अब सङ्घको मार्फत जानु पनि तर खेलकुद परिषदको मार्फत जान्छ भनौँ न. त्यो सबै त्यसको उनीहरूले नि अब जस्तो सङ्घलाई चिठी लेखेर हाम्रो राष्ट्रपतिको गेम भइराखेको छ यसरी गर्नु पऱ्यो भनेर, खोइ अरू सङ्घसँग कोअर्डिनेसन भइराखेको थियो होला, तर हाम्रो सङ्घसँग चाहिँ कस्तो भयो भनेदेखि अलिकति न्यून सम्पर्क भएर हजुरले नि टाइम दिनु भएन भन्छन् नि. मैले चाहिँ मैले 2 वर्ष मैले टाइम दिन सकिनँ. मैले भने नि मेरो 2-4 वर्ष मेरो कार्यकाल हो, 2 वर्षसम्म चाहिँ मेरो मेरो संविधानमा माननीय पनि भएको भएर संसदमा पनि टाइम दिनुपर्ने, संविधान बनाउने प्रक्रियामा पनि टाइम दिनुपर्ने, र मैले के भन्छ यो आफ्नो जिल्लामा पनि टाइम दिनुपर्ने, र फेरि एथलेटिक्समा पनि टाइम दिनु पर्दाखेरि मेरो अलिकता टाइम नभ्याएको मैले व्यक्तिगत रूपमा. तर मैले त्यसै अनाथ त छोडेको थिएन, मैले मेरो सिनियर भाइस प्रेसिडेन्टको नेतृत्वमा जेनरल सेक्रेटरी त्यो बेलाको जेनरल सेक्रेटरी सुनिल राजवंशी, सुशील नरसिंह राणा, सञ्जीव तुलाधरलाई चाहिँ अलिकता यसरी उनीहरू सिनियर मान्छे पनि हो, अलिकता जान्ने बुझ्ने मान्छे पनि भएको भएर अलिकता उनीहरूको नेतृत्वमा चाहिँ अलिकता हेर्नुहोस्, मेरो एउटा मात्रै इच्छा थियो कि यो 14 वर्षसम्म विवाद थियो, हामी इलेक्सन भएर आउँछ 17 जना मात्रै मान्छे कार्य समितिमा, भनौँ न 12 हो कि 11 जना 4 जना चाहिँ मैले मनोनित गर्नुपर्ने छन्,
त्यसैले तर अहिले 39 जिल्लामा हाम्रो सङ्घहरू छ, धेरै जस्तो मान्छेहरू त बाहिरै बस्यो नि, 17 मात्रै पेवा त होइन नि, त्यसैले पूर्वदेखि पश्चिमसम्म ए भाइहरू समेत खेलाडीहरू पनि छ, कोचेसहरू पनि छ, गेम पनि त्यतातिर दिइदेऊ भनेर भन्दाखेरि हाम्रो यो नेपालमा खालि भनौँ न आफ्नो मात्रै मान्छे च्याप्ने बानी भएको भएर यो अलिकता 2 कार्यकालमा काम चाहिँ नभएको होइन। हेर्नुहोस् हजुरले पनि च्याप्नु भयो होला नि त मान्छे, मैले च्यापेकै छैन, मैले मेरो डिस्प्युटै के भयो भनेदेखि यो च्याप्ने जस्तो उहाँहरूले त्यो खेलाडीहरू पठाउँछ नि, अब अध्यक्षजीलाई खोइ तपाईँलाई थाहा छ कि छैन उहाँहरूले चाहिँ एक पक्ष गर्नु लायो भनेर जहिले पनि मलाई यो भन्न आएपछि मैले मिडिएट गर्दाखेरि मेरो भनौँ न मेरो डिफ्रेन्सेसहरू आउन थाल्यो, अनि मैले चाहिँ यसलाई समेट्नु मैले पहिला पनि राजीनामा मागिसकेका थिएँ, पछि फेरि राजीनामा दिएको राजीनामा पनि मैले थाम दिएँ बुझ्नुभयो भएन, किनभने मिलाउँछु मलाई मेरो सिनियर भाइस प्रेसिडेन्ट सञ्जीव तुलादरले राजीव एउटा अब हामी आइसक्यौँ यसरी नगरौँ भनेर ठिक छ भनेर तपाईँले यसो हेर्नुहोस् भनेर हामीले मिडिएट मैले चाहिँ यो मिलाएर सकेसम्म, किनभने म पनि हेर्नुहोस् न टेक्निकली नलेज त मेरो पनि त्यस्तो बेनी छैन नि, कार्यकाल सकिसकेको छ, अब साधारण सभा गराएर ह्यान्डओभर गर्नुपर्ने बेला आइसकेको छ, अहिलेसम्म किन च्यापिरहेको मैले? हजुर मैले च्याप्या होइन, मेरो तपाईँलाई म पेपरै देखाउँछु, आज म मन्त्रीसँग पनि भेट्न गएको थिएँ, मैले पेपरसँगै मैले लिएर गएको थिएँ, मेरो कार्यकाल सकियो भनेर पोहोर सालको वैशाख महिनामा मेरो चुनाव भएको थियो, पोहोर सालको वैशाख महिनामा सकिया थियो, त्यसैले वैशाख अप्रेल मे जुनतिर मैले चुनावमा जानुभन्दा अगाडि भर्बल मैले सदस्य सचिवलाई अप्रोच गरेँ, चुनावमा जानु पऱ्यो के गरौँ भनेर भन्दाखेरि उहाँको सङ्केत हालत्याल्लै थियो, तर पछि चाहिँ हुन्छ निवेदन दिनुहोस् भनेर भन्नुभयो, जुन 8 मेरो पहिलाचोटि जुन 8 2018 चाहिँ मेरो निवेदन गयो, जुन 8 निवेदन गएपछि अलिकता लबी गरेर जुन 10 हाम्रो भनौँ न हामीले चाहिँ एउटा नोटिस निकाल्यो कि हाम्रो विधान अनुसार 21 चाहिँ हाम्रो जिल्लाको अधिवेशन सकाउने र त्यसको 21 पछि त्यो अधिवेशन सकिएपछि 35 चाहिँ हाम्रो इलेक्सनमा जाने भनेर हामीले नोटिस छाप्यौँ, त्यो नोटिस छाप्यौँ र स्वीकृतिमा गयो, स्वीकृति लिनलाई अलिकता टाइम लाग्यो, तर टिप्पणी उठेर 4 टिप्पणी उठेर उहाँले स्वीकृति दिनुभयो, चुनाव गर्न हाम्रो डेट पनि अनाउन्स गरिसकेको थियौँ, चुनावको डेट गर्दाखेरि त्यही बेला लगभग चुनावको बेलामा चाहिँ एसियन गेम्स आइयो, मसँग डेटै छ तपाईँले पछि म तपाईँलाई प्रुफ अनुसार डेटै दिइदिन्छु, तर भोलि हाम्रो चुनाव गर्नुपर्ने दिनमा एक दिन अगाडि चाहिँ खेलकुद परिषदको सदस्य सचिवले चाहिँ हाम्रो एसियन गेम छ अहिले तपाईँले नगर्नुहोस् पछि एसियन गेम सकाएपछि तपाईँ हामीसँग सल्लाह गरेर म स्वीकृति दिन्छु भनेर उहाँले भन्नुभयो र त्यसमा तपाईँले त्यो भर्बली मात्रै भनेर भएन एउटा चिठी दिनुहोस् भनेर मैले भनेँ, अनि एउटा चिठी उहाँले दिनुभयो एक दिन अगाडि, त्यही चिठी प्राप्त गरेपछि मैले जुन दिन हाम्रो अधिवेशन हुनु पर्थ्यो त्यो दिनमा चाहिँ मैले प्रेस कन्फरेन्स शेर्पा मलमा गरेर मैले त्यो सबैलाई बाँडेँ, अब आजसम्म एजेन गेम सकेको 6 भइसक्यो बुझ्नु भएन, 6 भइसक्यो उहाँसँग कोअर्डिनेट गरिरहेको छु, उहाँ फर्केर आउनुभयो, उहाँले पहिला प्रथम धेरैचोटि त भेट्नै अब टाइमै दिनु सक्नु हुँदैन, अनि उहाँसँग गयो अहिले पख भनेर भन्नुभयो, त्यो के भन्छ लेखा भनौँ न त्यो आर्थिक वर्ष क्लोजिङ छ भनेर भन्नुभयो क्लोजिङ पनि, अब म कतिचोटि जाने कुलबहादुरजी मैले सम्पर्क गर्ने भनेको त सङ्घको उहाँलाई सोध्नुहोस् तपाईँ आफैले कुलबहादुरजीसँग मैले कतिचोटि अहिले पनि महिना भनौँ न 2 हप्तामा एकचोटि त मेरो फोन जान्छ कुलबहादुरजी के भयो भने अब उहाँले के भन्नुहुन्छ तपाईँको कुरा फरवर्ड भइराखेको छ अब उहाँहरूले निर्णय गर्नु बाँकी छ भन्नुहुन्छ, अब उहाँको पनि एउटा लिमिटेसन छ, एसियन गेममा एथलेटिक्सका खेलाडीहरूले चाहिँ पार्टिसिपेट नगर्ने सक्ने कन्डिसन आइपुग्यो, त्यसपछि गएर अहिले युथ ओलम्पिक अजित कुमार यादवले जुन आजको दिनमा स्वर्ण पदक जिते त्यो चाहिँ एउटा ऐतिहासिक स्वर्ण पदक हो, ती खेलाडी नै हङकङ जाँदाखेरिको त्रिपुरेश्वर परिसर चाहिँ अलिकति तरङ्गित थियो, त्यसले गर्दा कता कता यसमा यो यसको दोष चाहिँ अध्यक्ष मात्रै हो भनेर पदाधिकारीहरूले लगाइराखेको अवस्था त छ नि, अलिकति तपाईँ अब एथलेटिक्स मात्रै नभन्नु खेलकुदमा के गतिविधि छ भनेदेखि
अलिकता नजिक मान्छे छ भने चाहिँ उसले चाहिँ जे पनि सदस्य सचिवको नजिक छ भने चाहिँ जे पनि अब अलिकता सङ्घ अब सङ्घलाई नै बजेट जाने कुरामै गरौँ न. अलिकता सदस्य सचिव चाहिँ कुनै सङ्घको अध्यक्ष छ भने त्यो सङ्घमा कति बजेट जान्छ, अरू सङ्घमा कति बजेट आउँछ, त्यस्तै गरेर सदस्य सचिवसँग नजिक भयो र काम गर्न सक्यो भने चाहिँ कति भनौँ न तपाईँसँग कति मद्दत हुन्छ. तर अलिकता भनौँ न नजिक भएन भने चाहिँ एकदम सौताको छोरा जस्तो गरेर अनि ब्लेम आउन थाल्छ. उहाँले मलाई बोलाउनु भयो तपाईँको सङ्घबाट कामै भएन भनेर तपाईँले आरोप आइरहेछ, जस्तो तपाईँले मलाई प्रश्न गर्नुभयो उहाँले पनि मलाई प्रश्न. मैले भने सर मलाई म अन्तर्राष्ट्रिय मैले कुन ठाउँमा चुकाइराखेको छु, चार वर्षमध्येमा मैले हरेक दुई दुई महिनामा हाम्रो खेलाडीहरूलाई विदेश पठाइराखेकै छु, अन्तर्राष्ट्रिय भागबन्दमा गेम भइराखेकै छ, हाम्रै नेसनल गेममा भाग लिइराखेको छ, युथ गेम्स पनि गराइराखेको छ, कम्पिटिसन पनि हामीले हाम्रो गरिराखेका छ, म सबै विवरण दिन तयार छु. तर कस्तो किसिमले मैले गरेका छु, न इन्फ्रास्ट्रक्चर छ, न इक्विपमेन्टहरू छ, न कोचहरू छ, न टेक्निकल म्यान पावरहरू छ. त्यस्तो परिस्थितिमा पनि हामीले त गेम गरेर हाम्रो त चुकेको त छैन. चुके भने त सदस्य स्पोर्ट्स काउन्सिल चुकेको छ, खोइ आज हामीलाई रङ्ग छ. मलाई म विदेशमा जान्छु स्याफ गेम्स भनौँ न इन्डियामा भयो, अरू कुनै मालदिव्स भुटानले पनि क्रस कन्ट्री गर्यो, हामीले यहाँ गर्नु एउटा कुनै गेम गर्यो भने हाम्रो इन्फ्रास्ट्रक्चर खोइ, हाम्रो म्यान पावर खोइ. अहिले हाम्रो स्याफ गेम्स हामीले गर्ने भनिराखेका छ, रङ्गशाला पनि छैन, टेक्निकल म्यान पावर मात्रै मेरो गेमको लागि मात्रै 60-100 चाहिन्छ. 60-100 टेक्निकल म्यान पावर त्यसलाई लेभल वान लेभल टू लेभल थ्री विभिन्न 5-6 मात्रै लेभल वान कोर्स पास भएको छ होला, त्यो कोचहरू त्यो पनि टेक्निकलबाट तालिम गरेको धेरै कम छ, स्पोर्ट्स फ्रेटर्निटीबाट छैन, बाहिरबाट फ्रेटर्निटी छ. त्यसैले अब उहाँले मलाई भन्नुभयो तपाईँले 40 जिल्लामा मात्रै किन, तपाईँले त बढाउनु पऱ्यो जिल्लामा, यही काठमाडौँमै रङ्गशाला खेल्ने ठाउँ छैन, बढाएर मात्रै के गर्ने, यो कार्यकर्ता भेला गर्ने ठाउँ हो र यो त खेल्ने ठाउँ पो त हो, यहाँ त सबैजना राजनीति गर्ने र आफ्नो कार्यकर्ता भन्ने ठाउँ पो त भइराखेको छ. तपाईँलाई मन परेन तपाईँको सङ्घ पनि क्यान्सल गरिदिया छ, तर तपाईँसँग नजिक छ भने नयाँ सङ्घ पनि गठन भइरहेको, त्यो तपाईँ स्पोर्ट्स पत्रकार तपाईँलाई थाहा छ. यस्तो गरेर अनि कसरी बजेट कसरी हुन्छ, यसको भिजन पनि छैन, यसको कोचको पनि भनौँ उत्पादन गर्ने पनि भिजन छैन, भइराखेको छैन, टेक्निकल म्यान पावर पनि इम्पावर भनौँ न यसलाई डेभलप गर्ने पनि छैन. खेलाडीको त आज आज अहिले यादवजीले जित्यो त अन्डर-19, उसको 4-5 उसले त एजियन गेम त हान्छ तर उसको मलाई के पिर भने उस हराउला कि. विदाई समारोहमा जुन त्यहाँको सिनारियो देखिएको थियो त्यो हेर्दा त खेलाडी पछि पनि निरन्तरता देला र भन्ने त अपेक्षा गर्न सक्ने ठाउँ थिएन. मैले के होइन मैले के कुरादेखि लिएर होइन जस्तो हेर्नुहोस् न समस्या छ. अहिले के भने त्यो अस्ति श्रीलङ्का यस्तै युथ गेममा हाम्रो स्याफ गेम्सको हामीले निवेदन दियौँ के पनि पैसा, मैले आफैले 6.5 लाख आफैले हालेर पठाएको छु. म अस्ति यहाँ थिएन, म 2 अगाडि त्यो पठाएको खेलाडी पठाएको 2 मैले त मैले कोअर्डिनेट नगरेसम्म त्यो सञ्जीवले कसरी कोअर्डिनेट गर्छ भनौँ न, एक्सेस त मसँग छ नि बुझ्नुभयो भएन. त्यहाँ दर्ता खेलाडी दर्ता गरे गर्दाखेरि अब अहिले त्यसको लागि पनि के भन्छ चिफ कोचले के भनेको छ भने हामीले चाहिँ त्यो खेलकुदमा पेस गरेका छ पैसा आएको छैन भनेर. त्यस्तो पेस त हामीले पहिला पनि गरेको थियो त्यो जुन तर पैसै दिएन. अब अहिले चाहिँ अनिवार्य रूपमा आज खेलाडीले त गोल्ड मेडल हान्यो नि त्यो पक्का पनि भोलि नि त्यो पैसा आउँछ बुझ्नु भएन, किनभने सबलाई यसबाट अब ऊ चाहिएको छ बुझ्नु भएन, यसको फाइदा उठाउनु पर्ने छ. परिस्थिति यो छ के सर, यो अहिले पदाधिकारीहरूको बिचको मनमुटाव चाहिँ कहाँनिर हो, अलिकति कहाँनिर पाइएन म होइन कुन हाम्रो जस्तो हाम्रो कार्य समितिको होइन पद हेर्नुहोस् 17 जना मध्येमा 12 मेजोरिटी माइन्युट जस्तो हामी मसँगै छ, कुन चाहिँ पद कार्य समितिको मेजोरिटी अध्यक्षको मात्रै छ भन्नुहोस् त, कुनै अहिले सङ्घको मेजोरिटी पुरै
सत्रजना मध्येमा सत्रैजना त्यो अध्यक्षकै पक्षमा छ, मेरो पक्षमा अहिले नत्र भने मलाई त डिजल्भ गरिहाल्थ्यो नि, त्यहीँबाट भनौँ न नोट अफ डिसिसन राखेर मलाई फ्यालिदिइहाल्थ्यो नि। यहीँ एउटा जस्तो मैले छानेको, जस्तो हेर्नुहोस् सत्रजनामा पनि मैले छानेको, जो मैले मनोनित गरेको मान्छेहरू मेरो पक्षमा छैन। जस्तो जेनरल सेक्रेटरी मैले मनोनित गरेँ, उहाँ लड्नुभयो, उहाँले दुईवटा भोट हो कि एउटा भोट मात्रै पायो, जब 52 हो कि 51 भोटमध्येमा उहाँले दुईवटा भोट, त्यही पनि मैले, उहाँलाई अलिकति अङ्ग्रेजी जानिया छ, उहाँ टेक्निकली पनि नलेज छ भनेर मैले मेरो जितेको मान्छेहरू मध्येबाट उनीहरूले विरोध गरेर पनि उसलाई चाहिन्छ भनेर मैले सुनिल राजवंशीलाई मेरो जेनरल सेक्रेटरी बनाएँ, सदस्य पनि होइन जेनरल सेक्रेटरी, त्यत्रो ठुलो पदमा मैले लिएर आएँ, बुझ्नुभयो भएन। उहाँलाई लिएर आउने बित्तिकै धेरै जस्तो मान्छेहरू असन्तुष्टि भयो, त्यहीँबाट ग्रुपिजम सुरु भयो, बुझ्नुभयो भएन। अब यहाँ मलाई कस्तो भयो भनेदेखि, यहाँ ल्याऊ अनि उसलाई यो ग्रुपिजम तिम्रो, यो तिम्रो खिलाफ छ है मान्छेहरू, त्यसैले तिमीले ब्यालेन्स गर भनेर मेरो रिक्वेस्ट थियो, के सर बुझ्नुभयो भने उहाँले ब्यालेन्स, पहिला त राम्रै भइरहेको थियो, तर पछिल्लो चरणमा चाहिँ अलिकता भनौँ न एकतर्फी हुन थाल्यो र मैले यतातिर ब्यालेन्स गर्न सकिनँ, बुझ्नुभयो कि भएन। तपाईँको महासचिवज्यूले इमेलको पासवर्ड पनि दिनुहुन्न, इन्टरनेसनल एफिलिएसनको कुराहरू उहाँले आफ्नो हातमा राख्नु भएको छ, हामीलाई कुनै काम गर्न पनि दिनुभएको छैन भनेर भन्नुभएको छ, र पछिल्लो समयमा विदेशी सहयोगहरू पनि रोकिराखेका छन्, कार्ययोजना पनि पेस गर्न सक पाइया छैन भनेर जुन खालका ब्लेमहरू लगाउनु भएको छ त्यो साँचो हो? होइन, दुई वर्ष जस्तो मलाई छ नि हाम्रो विदेशी सहयोग, एक वर्ष पोहोर साल जब मैले उहाँ जेनरल सेक्रेटरीलाई छ नि, अब त्यो भनौँ न त्यो $15,000 आउँथ्यो, पहिला मभन्दा अगाडि त त्यो $15,000 कसको खातामा जान्थ्यो त्यो पनि थाहा थिएन होला, तर मैले चाहिँ त्यो खातामा, तर त्यसको पनि माग्नलाई पनि, जस्तो यो वर्षको हामीले त्यो योजना दिनुपर्छ, गत वर्षको पनि दिनुपर्छ, त्यसको एउटा फर्म्याट छ, त्यो फर्म्याट गत वर्षको फर्म्याट हेरेर त्यही आधारमा यो वर्षको फर्म्याट दिनुपर्छ। हिजोसम्म त त्यो सुनिल राजवंशीले फर्म्याट त्यो गरिरहनु भएको थियो, उहाँले उ गर्ने बित्तिकै मैले त्यो फर्म्याट मागेको, उहाँले त अब मसँग सम्पर्कै गर्नु भएको छैन, बुझ्नुभयो भएन। सम्पर्क गर्दाखेरि मैले त्यही सिनियर भाइस प्रेसिडेन्ट सञ्जीवसँग भने, मैले सञ्जीवलाई भनेर यो फर्म्याट लिइदेऊ न, अनि पो त हामीले त्यो फर्म्याट हेरिकन त्यही अनुसार, अब जस्तो मैले उसले के पठाएको छ मैले के थाहा नि, त थाहा हुन, उसले मलाई नदिएसम्म त मैले त फर्म्याट त पाउँदिनँ नि, त्यो फर्म्याट नदिएपछि मैले गत वर्षको, मैले एक वर्षको मात्रै त्यो प्रावधान नआएको, अब मैले पनि के भन्नु थाने भनेदेखि, अब हाम्रो त्यसै पनि टर्म सकिन लगाइसकेको छ, नयाँ चुनाव गरौँ, चुनाव गरेपछि चाहिँ त्यसै पनि अब यसपालि आइहाल्छ भनेर मैले सोचेका थिएँ, तर यो चुनावै एक वर्ष भइसक्यो कि भनौँ न 8 महिना भइसक्यो नभएको भएर, अब यो वर्षको चाहिँ अब त्यो बजेट आउने बेला भएको छ, अब मैले चाहिँ त्यहाँ अध्यक्ष त्यहाँ हाम्रो एजेन्टको यस्तो यस्तो प्रब्लम छ, मेरो प्रब्लम भएको भएर चाहिँ मैले त्यो पोहोर साल गत वर्षको नपठाउन सकेको, यो वर्ष चाहिँ तिमीहरूले मलाई मद्दत गर्यो भने चाहिँ भनौँ न यताबाट मद्दत, मेरो त्यो फर्म्याट पाएन भने उतातिरबाट मलाई कोचिङ गरेर पछि म प्रावधान माग्छु, र अब खेलकुद परिषदबाट चाहिँ आउने अनुदान छ नि त्यो पनि भने तपाईँहरूको नाममा आए पनि अनुदान, मैले मेरो नाममा आएको मलाई त दिने होइन नि त, त्यो त एथलेटिक सङ्घको खातामा राखिदिने हो नि त, तपाईँले दिने हो भने त एथलेटिक सङ्घको खातामा राखिदिनुहोस्, अनि त्यही अनुसार हामीले योजना हामीले दिएकै छौँ के को निम्ति, तर तपाईँले त्यो, अनि अहिले एथलेटिक सङ्घको नाममा कति पैसा बाँकी छ तपाईँले हेर्न जानुहोस्, र व्यक्तिको नाममा कति पैसा बाँकी छ, 62 हो कि 64 लाख त व्यक्तिको नाममा छ भनौँ न, अब त्यो लिएको त्यो व्यक्तिको नाममा कसरी दिनुभयो त, त्यो त दिनु त त्यो त नेपाल सरकारको, मैले त हाम्रो यो लेखासँग बुझ्दाखेरि त्यसरी त दिन पाउँदैन, तर यो मेरो कार्यकाल भन्दादेखि अब भएर आउँदा त्यो 62 लाख भएको हो, र जो मान्छेले लगेको छ त्योसँग पो त फर्चर गराउने, बुझ्नु भएन। जस्तो अब तपाईँले XYZ दिनुभयो पैसा एथलेटिक्सको नाममा, एथलेटिक्सको नाममा त आएको होइन, त्यो त XYZ पो त दिनुभयो, त्यसले मलाई न हिसाब बुझाउँछ न भन्या पनि छ, हामीले गेम गराएको छ भने यस्तो पनि भइराखेको रहेछ कि, किनभने 14 वर्षसम्म त्यो सिस्टममा थिएन, बुझ्नुभयो भएन, एक इन्डिभिजुअल अप्रोचमा यो काम चलिराखेको थियो,
हामी सङ्घ आएपछि पनि म पनि दुई वर्षसम्म अलिकता टाइम दिन सकिएन, अलिकता व्यवस्थित राख्नुपर्ने, यो सङ्घको खाताको सट्टा यही इन्डिभिजुअलै चलन चल्यो, यसको मैले थाहा पाउने बित्तिकै यसलाई कडा गर्ने बित्तिकै बुझ्नुभयो भएन, अब मान्छेले त पैसा व्यक्तिगत रूपमा पैसा पाउन चलाउन पाएन नि, अनि मेरो विरोध हुन थाल्यो, राष्ट्रिय गेम भइरहेछ, राष्ट्रिय गेम पनि व्यक्तिगतको नाममा दिइरहे, राष्ट्रिय गेम एथलेटिक सङ्घको खातामा पो त हाल्नुपर्ने, अनि त्यहाँबाट हामीले निर्णय गर्छौँ कति के कसलाई दिने के गर्ने, अब त्यताबाट नदिने सिधै चिफ कोचलाई दिइदिने, अनि चिफ कोच मार्फत हुने, अनि सबैपट्टि चाहिँ त्यो टेक्निकल भत्ता खान पाउँछ नि त्यो गेम गर्ने जसम्म, अनि हामी कहाँ आउनुको सट्टा चिफ कोचमा जाने, अनि चिफ कोचको नाममा लिस्टमा परेन भने चाहिँ अनि हामी कहाँ दौडेर आउने, अनि हामी कहाँ कम्प्लेन गर्न आउने, बुझ्नुभयो कि भएन, अनि विवाद भएपछि पछि मात्रै सङ्घमा आउने, मिल्दासम्म चाहिँ उतै, अनि अनि जो जोले त्यो जुन लिएर त्यो चलाउने भनेको थियो नि, विवाद हुने बित्तिकै पन्छिने अनि सङ्घतिर देखाउने, खोइ त सङ्घले के गर्यो त, सङ्घ के भयो त भन्ने। एकदमै अन्त्यमा छौँ हामी, आज तपाईँले प्रधानमन्त्री कार्यालयमा पुगेर केही कुराहरू गर्नुभएको छ, युवा तथा खेलकुद मन्त्रालयसम्म पनि पुग्नु भएको छ, विवाद सल्टाउनलाई चाहिँ के छ अब कसरी सल्टाउनु? होइन, म त मैले भन्या पनि छु, मैले सदस्य सचिवसँग पनि भनेको छु, के हो त यो तपाईँले रोक्न खोजेको, यो के कारणले, अब मैले उहाँहरूसँग सदस्य सचिवसँग पनि जाँदाखेरि अहिले नयाँ उपाध्यक्ष आउनुभएको छ, उहाँसँग पनि तिनचोटि भेटिसकेँ, उहाँले राजीवजी म अलिकति व्यस्त छु, मेरो टाइम नपाएको भएर गरेको, तर तपाईँको आउँछु, अहिले अरू सङ्घहरूको विवाद हाम्रो त त्यस्तो, हाम्रो त चुनाव मात्रै गर्ने हो नि त, हाम्रो त विवाद त छैन नि, हाम्रो त दुईवटा सङ्घ यस्तो यस्तो त छैन नि, हाम्रो त चुनावमा अब यो नेपाल हो, अलिकता त्यहाँ चुनाव गर्ने त अब स्वतन्त्र हिसाबले गर्ने भएको भए त त्यो हुन्थ्यो होला, अब त्यहाँ अब उहाँहरूको केही रिजन होला, तर उहाँले उहाँहरूले पनि जस्तो आज म मन्त्री कहाँ गएँ, मन्त्रीले योभन्दा अगाडि 10-12 दिन अगाडि पनि म गएको थिएँ, मन्त्रीज्यू यस्तो यस्तो छ, उहाँले पनि 10-12 दिन मलाई दिइदिनुहोस् अस्ति भन्नुभएको थियो, किनभने अलिकता यो कराटी अरूहरू सङ्घको पनि विवाद मिलाउँदैछौँ, त्यो सकिने बित्तिकै म निर्देशन दिन्छु तपाईँको भनौँ न एथलेटिक्सको पनि चुनाव गर भनेर, अनि आज म जाँदाखेरि मन्त्रीज्यूले पोजिटिभै कुरा गर्नु भएर मैले दिइसकेको छु उपाध्यक्षलाई, यो सङ्घको उ गर्नु भनेको छ, तपाईँले उहाँसँग के भन्छ पिताम्बर तिमिल सेनासँग गएर बस्नुहोस् अनि तपाईँको चुनाव गर्नु भनेर भनेको छ, म पनि हेर्नुहोस् एउटा डेमोक्रेटिक मान्छे हुँ, मैले त खोजेकै त्यही हो, भनौँ न अब हाम्रो जिल्ला अधिवेशन सकिसकेको छ, त्यो फेरि दोहोऱ्याएर जिल्ला अधिवेशनमा जान त म पनि मान्दिनँ, बुझ्नुभयो भएन, मैले फेयरली नै गरेको छु, बुझ्नुभयो कि भएन, र एक त्यो दुई तिन ठाउँमा विवाद भएको चाहिँ हामी बसेर सल्टाउँ, बुझ्नुभयो कि भएन, को राइट छ को रङ छ त्यो फरक छैन, त्यो सल्टिन सक्छ, चुनावमा जाउँ, मलाई के आपत्ति पऱ्यो भने हेर्नुहोस् मलाई त अन्तर्राष्ट्रियले त मलाई मान्यता दिएकै छ नि, मेरो त रिलेसन त राम्रै छ नि उनीहरूसँग, जस्तो अहिले के भइरहेछ, जो जो अन्तर्राष्ट्रियको मान्छेहरूसँग रिलेसन राम्रो छ उनीहरूले नेपालको कानुन नमानेर मिचेर पनि मलाई नेपाल सरकारको मतलब छैन, मलाई विदेशीबाट मान्यता दिए भने पुगेर भनेर जबरजस्ती, त्यसैले त यो प्यारलल सङ्घहरू बनिराखेको छ नि, नेपाल सरकारले एउटा भन्छ उनीहरू विदेशको छ, म पनि त्यो गर्न सक्थिनँ त, मलाई त प्रेसर त आइराखेको छ, म आज मात्रै चिठी यहाँ हेर्नुहोस् आज मात्रै चिठी आएको छ, अहिले मन्त्रीलाई आएको तपाईँसँग आउनुभन्दा अगाडि यहाँ चिठी आएको छ, ल आइएएफले के अरे एजेन्टले चिठी देखाएको छ मन्त्रीलाई एड्रेस, अब म यो मन्त्रीलाई भोलि दिन्छु, आज भर्खर आएको, त्यो दिएपछि म मात्रै यो सार्वजनिक गर्छु, यहाँ के भनेको छ भनेदेखि यो किन इलेक्सन रोकियो, यो इलेक्सन अब उनीहरू त अन्तर्राष्ट्रियको ऊ हो नि, एउटा मापदण्डमा चल्छ नि, यो चुनाव गर्न सकेन भने नेपाल चाहिँ प्रतिबन्धित हुन्छ कुनै इन्टरनेसनल गेममा, जस्तो एजियन गेममा पनि भाग लिन नपाउने भनौँ न, अब कुनै अन्तर्राष्ट्रिय कम्पिटिसनमा पनि भाग लिन पाउँदैन, अहिलेसम्म त हामीलाई दिइराखेको छ आज युथ गेम्स, त्यो मेरै हाम्रै कारणले हामीले कोअर्डिनेसन गरिराखेको कारणले मलाई अब मलाई नै गाह्रो भइसक्यो धान्नलाई, अब मलाई अब हाम्रो एजियन गेम्स को एजियन कङ्ग्रेस आइरहेछ अप्रेलमा, त्यसमा चाहिँ एजियन गेम्सको एथलेटिक्सको कम्पिटिसन पनि हुन्छ अनि हाम्रो चुनाव पनि हुन्छ, र त्यसमा हामीले भाग लिन पनि पाउँदैन, यो के गरेर चुनाव सकिएन भने, र हामीले प्रतिनिधि पनि पठाउन पाउँदैन,
अब त्यसको पनि डेडलाइन छ, बुझ्नुभयो भने जस्तो खेलाडी पठाउने डेडलाइन. अब हा यो सङ्घको पोलिटिक्सले गरेर खेलाडी किन वञ्चित हुने? अहिले त रिजल्ट ल्याइराखेको छ. त्यसैले हामीले हाम्रो भनौँ न हाम्रो कार्य त गरिराखेको छौँ. खालि यो भनौँ न कोअर्डिनेसन स्पोर्ट्स काउन्सिल र हाम्रो चाहिँ अलिकता मेलमिलाप के भनौँ न अब अलिकता मेसो मिलिराखेको छैन भन्नु पऱ्यो. अब मेसो चाँडै मिलोस्. धन्यवाद.